माथिल्लो तामाकोसी हाइड्रो पावरले बिहिबारदेखि 1,58,85,000 कित्ता आइपिओ बिक्री गर्ने भएको छ। इच्छुक लगानीकर्ताले आइपिओमा 50 देखि 1,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। कार्तिक 19 गतेसम्म सबै सेयर बिक्री नभएमा मङ्सिर 14 गतेसम्म बिक्रीका लागि राखिने बिक्री प्रबन्धक, नागरिक लगानी कोष र सनराइज क्यापिटलले जनाएका छन्। तामाकोसीले 1,05,90,000 सेयर स्थानीयका लागि बिक्री गरिसकेको छ। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 76,19,000 रुपियाँ आम्दानी गरेको छ। लघुवित्तको आम्दानी गत वर्षभन्दा 48 लाख रुपियाँले वृद्धि भएको हो। 9,60,00,000 रुपियाँ चुक्ता पुँजी भएको लघुवित्तको झगेडा कोषमा 5,40,00,000 रुपियाँ जम्मा भएको छ। लघुवित्तको प्रति सेयर आम्दानी 31 रुपियाँ 73 पैसा रहेको छ।